free and dive into the sky. Hear the wind crying out its prayer. Why are we so ashamed to be alive? Hello and namaste everyone, welcome to our channel. It's time for our next ride. आज चाहिँ हामी मेलम्ची जाँदैछौँ. हामी 4 जना हुन्छौँ र दुईटा एक्सपल्स लिएर जाने कुरा भएको छ. अमित, म, सञ्जीव र नवीन जाँदैछौँ. दुईवटा बाटो छ मेलम्ची पुग्ने चाहिँ. एउटा चाहिँ यता पाँचखालपट्टिबाट छ भने अर्को चाहिँ त्यहाँ साखु त्यो घुमेर जाने सर्टकट छ. अलिकति अफरोड भए पनि हामी चाहिँ सर्टकटै लिन्छौँ, चाँडो पुगिन्छ. प्लान चाहिँ के भएको छ भने हामी चाहिँ जोरपाटीमा भेट्छौँ. अमित र सञ्जीव र नवीन चाहिँ जोरपाटी आउँछ अनि जोरपाटीबाट चाहिँ हामी सँगै भेटेर त्यहाँबाट चाहिँ हामी सँगै जान्छौँ. गाइस हैन यतिखेर चाहिँ हामी नारायण टार आइसकेका छौँ है. सञ्जीव धेरै पछि बिहे भएपछि फर्स्ट टाइम घुम्न आएको. किन गर्न थाहा छ मैले यो नवीन छ अनि राइट नेपाल. अमित छ. आज अमित पनि टाइममा आएको छ है. अमित फर्स्ट टाइम टाइममा आएको है आज चाहिँ. अनि सञ्जीवले चाहिँ आज अलिक ढिला गर्यो अनि नवीन र सञ्जीवले ढिला गर्यो. सो अब चाहिँ हामी यहाँबाट हिँड्छौँ पुरै अफरोड. एकदमै धुलै धुलो हुन्छ. अहिले यस्तो हालत छ, अब त्यहाँ पछि कस्तो हुन्छ. अब चाहिँ हामी खाजा खान्छौँ र खाजा खाएर चाहिँ अघि बढ्छौँ. Happy birthday to you. Happy birthday dear Krishna. Happy birthday. Tal. एक घन्टामा 1-1.5 घन्टा लाग्यो होला हाम्रो. फाइनली हामी चाहिँ मेलम्ची आइपुगिसक्यौँ है. सञ्जीव कस्तो भयो एक्सपिरियन्स? गब्बार 1.5-2 घन्टामा आइपुग्यो काठमाडौँ. 2 घन्टा जति लगभग 2 घन्टामा चाहिँ हामी यहीँ आइपुग्यौँ कि. एकदमै चाँडो. केटाहरूको स्पिड देखाएर 40 थियो होला. स्पिड देखाएर चाहिँ आइपुगिन्छ जस्तो चाहिँ लागेको थिएन होइन. बाटोमा चिप्लाउँदै होइन. राइडर नवीन युमलाले बाटोमा चिप्लाएर होइन 3-4 ठाउँमा चिप्लायो. अझै ड्रिफ्ट हान्नु नै भन्दै थियो एकचोटि. होइन मैले सोचिरहेको थिएँ एउटा डिस्ट्रिक्ट जान्छ
अहिले भगवान नराखेको घुम्ने पनि पुगिन्छ अब चाहिँ अहिले चाहिँ हामी यता खोला साइडमा छौँ होइन अमित अब हाम्रो प्लान के हो भन अब हाम्रो प्लान खाना खाने होइन नभने यस्तो चिसोमा अनि त्यसपछि चिया बगान जाने हो त चिया बगान जाने भने भ्याउँछ भ्याउनु त वी हेभ इनफ टाइम होइन इनफ टाइम सो त्यसले गर्दाखेरि अब मेन कुरा अब नवीनले नुहाउने भनिरहेको छ होइन उसले नुहाएको लगभग 1 वर्ष जति भइसकेको छ होइन उसले दसैँमा मात्रै नुहाउँछ है अनि त्यही भएर उसलाई चाहिँ नुहाइदिनु बाइक यता तल लग्छन् के अरे मान्छेहरूले चाहिँ अब मेन ठाउँ भनेको ल जे होस् अब खोजेर कता कता लग्ने के गर्ने गरिन्छ अब सो यतिखेर चाहिँ वी आर इन्जोइङ एट द रिभर सही छ खोला चाहिँ यहाँको एउटा सबसे राम्रो भनेको एउटा खोला हो अरू त खासै केही छैन केटाहरू पछाडि सन्जुले चाहिँ खुट्टा चोपिसक्यो है जुत्ता लाइ ढुङ्गातिर हिँड्न लागिरहेको थियो ढुङ्गा चिप्लेर ढुङ्गामा चिप्लेर चाहिँ उसले मोजा जुत्ता सबै भिजायो खोलेर बसिरहेको छ एकछिन चाहिँ खोलामा रमाइलो गरियो होइन अब चाहिँ हामी कता जान्छौँ नवीन अब चाहिँ भोटेचौर चिया बगानमा जाँदैछौँ हामी यहाँबाट चाहिँ हिँडेर मेलम्ची बजारबाट चाहिँ हामी हिँड्यौँ यति बेला चाहिँ हामी भोटेचौर जाने डाँडामा छौँ यहाँबाट हो अरे भोटेचौर जाने चाहिँ होइन आमा यताबाट यता हो भोटेचौर यता हो चिया बगान चाहिँ आजकल जान मिल्दैन अरे होइन बाहिरबाट हेर्न मात्रै चिया बगान चाहिँ बाहिरबाट हेर्न मात्रै मिल्छ अरे केटा हो अनि हामी चाहिँ अहिले खाजा खाँदैछौँ है खाजा चाहिँ गाउँको लोकल मकै अनि लोकल भैँसीको मही आमाले चाहिँ हाम्रो भैँसीको मही खुवाउँदै हुनुहुन्छ मही कस्तो छ अमित बाबाले भैँसीको लोकल मही हो नि त आमा प्योर यति बेला चाहिँ हामी चिया बगानको नजिक आइसकेका छौँ यहीँ नजिकै रहेछ चिया बगान चाहिँ अब चाहिँ खाना खाएर मात्रै घुम्ने भनेर चाहिँ केटाहरूले भनेका छन् सो अब चाहिँ हामी खाना खानातिर लाग्छौँ अनि यहाँको स्पेसल चाहिँ के रहेछ भने ट्राउट फार्मिङ रहेछ यहाँ यतातिर ट्राउट माछा रहेछ सो अब हामी चाहिँ ट्राउट माछा र खाना खान्छौँ र त्यसपछि चाहिँ चिया बगानतिर लाग्छौँ ल अब चाहिँ खाना खाने बेला भयो होइन केटाहरू चाहिँ नवीन चाहिँ एकदमै भोकाएको छ अमित चाहिँ ट्राउट कुर्दैछ है बिना ट्राउट नखाने तिमी ट्राउट पनि दिदीले ल्याइदिनु भयो है धेरै खुसी भयो यहाँको स्पेसल ट्राउट है यो चाहिँ You didn't need, but you wanted me. Maybe I was wrong, even once wasn't anything.